हेलो गाइस सभी जनालाई नमस्ते अनि एनसीआर ब्लग मा मैले जोरको नयाँ भिडियो लिएर आएको छु हामी चाहिँ चपेटी तिर जादै छौ विश्वकर्मा पूजाको दिन एक गते हो पूजा सुजा गरेर हामी चाहिँ चपेटी तिर घुम्न जादै छौ भाइहरूसँग अनि हामी चपेटी चाहिँ दमकदेखि उत्तर साइड बेलडाङ्गी रोड हुँदै जाँदैछौँ यो बाटो चाहिँ चिसो पानी पञ्चमी हुँदै रवि जाने पनि बाटो हो अनि मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ गाइजहरूलाई प्रतिक्रिया दिनु होला है कमेन्ट बक्समा चाहिँ एनसिआर ब्लगको भिडियो राम्रो लाग्दैछ भने लाइक गरिदिनु होला मन पर्दैन भने पनि डिसलाइक गरिदिनु होला कहाँबाट हेर्दै हुन्छ गाइजहरूले कमेन्टमा चाहिँ ठाउँको नाम लेखिदिनु होला है हामी चाहिँ बेलडाङ्गी पनि कटिसक्यो हामी चाहिँ उत्तरतिर जाँदैछौँ चपेटीतिर फेरिसक्यो हाम्रो रेडी पनि भयो हामी अब अगाडि बढ्नेछौँ आकाश पनि डुममा छ पानी पल्ला पल्ला जस्तो हुन्छ भन्दा भन्दै पानी पनि अब परिसक्यो हल्का कुनै ठाउँमा पानी पर्दैछ कुनै परेको छैन भिडियोहरू पनि मौसमले गर्दा खिच्छ पनि नदेला जस्तो छ र भिडियो चाहिँ यस्तै हो पानी झरीमा काम पनि लागेको छैन हेरौँ माथि जाउँ अब पानी रहन्छ कि रहेन त्यो चाहिँ थाहा छैन पानी अब रहेन भने त यस्तै हो खिच्न पनि पाइँदैन मौसमले के गर्छ त्यहाँ माथि चाहिँ अब थाहा छैन है नेपालको बाटो चाहिँ अब यस्तै हो अस्ति भर्खर छापेको बाटोहरू पनि सबै भत्किसकेछ चपेटीमा खास त केही पनि छैन एउटा झरङ्गे फुल चाहिँ छ त्यो हारेर पारी गर्ने पहिलाको हेरी त अब यो ठाउँ पनि धेरै विकसित भइसकेको छ खाने ठाउँहरू होटेलहरू चाहिँ त्यस्तोहरूले धेरै पहिलाभन्दा धेरै राम्रो बनाएको छ यो ठाउँमा चाहिँ मान्छेहरू प्रायः जस्तो घुम्न चाहिँ आइबस्छ Thank you.
चाहिँ यही हो है गाइजहरु। त्यसमा चाहिँ यसो फोटो खिच्नेहरू आउँछ, टिकटकहरू बनाउनु आउँछ, अनि सबै मान्छेहरू प्रायः जस्तो आइबस्छ यो ठाउँमा चाहिँ। अनि यो पुलबाट चाहिँ मुनि बहिरहेको खोला चाहिँ रत्त खोला हो। भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गरिदिनु चाहिँ नभुल्दिनु होला। आजको ब्लग चाहिँ